सरकारको उपस्थिति भनेको जिल्ला जिल्लामा हुने जिल्ला प्रशासन कार्यालय हो। सेवा प्रवाहमा चुस्त दुरुस्त हुनुपर्ने बर्दियाको जिल्ला प्रशासन कार्यालय परिसरमा निर्माण गरिएको स्वच्छ पिउने पानीको धारा बिग्रेको दुई वर्ष बितिसक्दा पनि अहिलेसम्म मर्मत सम्भार समेत हुन सकेको छैन। यसरी सरकारलाई उपस्थित हुने स्थानको धारा बनाउने विषयमै लापरवाही किन र कहिलेसम्म? एक रिपोर्ट। जिल्लाको प्रमुख प्रशासकीय केन्द्र जिल्ला प्रशासन कार्यालयमा सर्वसाधारणहरू नागरिकतादेखि राहदानी लगायतका कामका लागि दैनिक जसो सयौंजना सेवाग्राही आउने गर्दछन्। विभिन्न संघीय सरकारको प्रतिनिधित्व गर्ने कार्यालयको अगुवाई समेत जिल्ला प्रशासनले नै गर्ने गर्दछ। तर सेवाग्राहीको अत्यधिक चाप हुने जिल्ला प्रशासन कार्यालय बर्दियाको परिसरभित्र सर्वसाधारणलाई पानी पिउनका लागि बनाइएको पानी पिउने संयन्त्र भने बिरामी भएको दुई वर्ष पूरा हुँदा समेत मर्मत सम्भार हुन सकेको छैन, जसले गर्दा सर्वसाधारणहरू मारमा परेका छन्। चैत एक्काइस गतेदेखि हामी रेगुलर तिन दिन बहुत हर्दामा बसेको, तर जिल्ला प्रशासन बर्दे जिल्ला प्रशासन कार्यालयको अगाडि यो खानेपानी राखेको छ। तर विगत दुई वर्षदेखि यहाँ खानेपानी यस्तै विपर्यासी छ, अनि यो प्रशासनले खै के हेरेको र धेरै मान्छेहरू पनि यहाँ नेताहरू धेरै माग माग्न आउँछन्, तर माग हुँदैन। तर एउटा खानेपानी त सुधार्न सक्दैन जिल्ला प्रशासनले भने, अनि यो हाम्रो धर्नाको कार्यक्रम के सुधार्न सक्छ? प्रशासनकै अगाडि पानी शुद्ध पनि उहाँहरूले हेर्नु भएको छैन हामीलाई। भनेपछि हाम्रो माग चाहिँ हामी यस्तो लागिरहेको छ, तिन दिन भयो आज कार्यक्रममा आएको, हामी प्रशासनले कुनै पनि हामीलाई वास्ता गर्नुभएको छैन, चासो गर्नुभएको छैन। तराईका जिल्लाहरूमा अहिले गर्मी बढ्दो क्रममा छ। यसै समयमा जिल्ला प्रशासन कार्यालय बर्दियाको मूल गेटमा यति बेला दैनिक जसो लघुवित्त पीडितले समेत धरना दिइरहेका छन्। तत्कालीन समयमा गुलरिया खानेपानी उपभोक्ता सरसफाई समितिले निर्माण गरेको शुद्ध चिसो पिउने पानी सर्वसाधारणका लागि भनेर निर्माण गरिएको थियो। निर्माण भएको एक वर्ष पुग्न नपाउँदै बिग्रिएको धारा दुई वर्षसम्म पनि मर्म सम्भार हुन सकेको छैन। त्यसलाई तुरुन्तै मर्मत सम्भार गर्नुपर्छ भनेर चाहिँ अब सप्लायरसँग कुरा गरेर त्यसलाई मर्मत गर्ने प्रक्रिया हामीले अगाडि बढाइसकेका छौँ। अब केही हप्तामै हामी त्यसलाई सुचारू गर्ने अवस्थामा पुर्याउँछौँ। जिल्ला प्रशासन परिसरभित्र निर्माण गरेर बााउन्ड्री वाल बाहिर सर्वसाधारणले प्रयोग गर्न मिल्ने गरी धाराका टुटीहरू राखिएका छन्। तर ती टुटीहरूबाट पानी आउन छाडेको वर्ष बितिसक्दा पनि प्रशासनले नदेख्नु लज्जास्पद विषय भएको भन्दै आलोचना हुन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको रिपोर्ट। बर्दिया जिल्लाको जिल्ला प्रशासन कार्यालयमा दैनिक जसो सयौं स्थानीयहरू सेवा लिनका लागि आउने गर्छन्। तर ती सेवा गरेलाई भनेर निर्माण गरिएको स्वच्छ पिउने पानीको धारा समेत दुई वर्षदेखि मर्मत हुन सकेको छैन, जसले गर्दाखेरि स्थानीय सेवाग्राही समेत पिउने पानीबाट वञ्चित भएका छन्। देशको र जिल्लाको सबैभन्दा प्रमुख प्रशासनिक निकायको रूपमा चिनिएको प्रशासनमै धारा मर्मत हुन नसक्नु एउटा लज्जास्पद विषय पनि हो। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी बर्दिया।